नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, पूर्णिमाको दिन तपाईँको घरमा एउटा मयूरको प्वाँख राख्नुहोस्, भाग्य बद्लिन्छ। वास्तवमा मयूरको प्वाँखको कति महत्त्व छ यसको बारेमा मैले तपाईँलाई भनिरहनु पर्छ जस्तो लाग्दैन। ससानो बाल्य अवस्थामा किताबको हरेक गातामा मयूरको प्वाँखहरू राख्दा हामीलाई कति मनमा आनन्दित आउँथ्यो। मयूरको प्वाँख खोजी हामीले स्कुल जाँदा हामीले पढ्ने ब्याग झोलाहरूमा राख्ने, त्यसै गरी किताबहरूमा राख्ने, हामीले भगवान भनेर सरस्वती विद्या दिनुहुन्छ भनेर ढोग्ने तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले मयूरको प्वाँखको आफ्नै महत्त्व छ। मयूरको प्वाँखलाई यदि हामीले सही तरिकाले चिन्न सक्यौँ र हामीले सही तरिकाले घरमा प्रयोग गर्न सक्यौँ भने तपाईँ हामीले एउटा मयूरको प्वाँखले आफ्नो जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। आज मैले तपाईँको माझमा यहाँ 12वटा मयूरको प्वाँखको महत्त्वपूर्ण उपायहरू लिएर उपस्थित भएको छु। नआत्तिकन अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामीले पूर्णिमाको सेरोफेरोमा मयूरको प्वाँखको विधि र प्रयोगलाई अगाडि बढायौँ भने यसले झनै सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ र राम्रो फल दिन सक्छ। त्यसकारण पूर्णिमाको दिनमा हामीले मयूरको प्वाँखलाई कसरी घरमा राख्ने, कुन ठाउँमा राख्ने, कुन समस्यामा हामीले मयूरको प्वाँखलाई प्रयोग गर्न सक्छौँ, विविध विषयवस्तुमा आज चर्चा रहनेछ। नआत्तिकन अन्त्यसम्म हाम्रो भिडियोलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको घरमा बालबालिका हुनुहुन्छ, बालबालिकाहरू पढ्न मन गर्नुभएको छैन, पढाइमा कमजोर अवस्थामा रहन्छन् र पढ्दै बालबालिकाहरू अल्छी गरिरहन्छन्, पढेको कुराहरू बिर्सिने बानी छ, स्कुल जाने मन गर्दैनन् भनेपछि एउटा मयूरको प्वाँख तपाईँले पूर्णिमाको दिनमा बालबालिकाको लागि मयूरको प्वाँखको प्रयोग गर्न सकिन्छ। तपाईँले पूजा पसलहरूमा अहिले बजारहरूमा मयूरको प्वाँखहरू पाउन सक्नुहुन्छ। सानो साइजको मयूरको प्वाँखहरू आउँछन् र सानो खालको मयूरको प्वाँखलाई तपाईँले चाहिँ विशेष गरेर पूर्णिमाको दिन लिन सक्नुहुन्छ। पूर्णिमाको दिन लिएर तपाईँले घरको छतमा अथवा आँगनमा पूर्णिमाको राति राखिदिनु होला र भोलिपल्टको समयमा तपाईँले आफ्ना बालबालिका पढ्ने झोलाहरूमा, त्यसै गरी किताबहरूमा, पढ्ने कोठाहरूमा राखिदिनु सक्नुहुन्छ। र यसरी राखिदिनु भयो भने त्यो मयूरको प्वाँखले सकारात्मक किसिमको ऊर्जा तपाईँको बालबालिकाहरूमा दिन्छ। किनभने पूर्णिमाको रातमा हामीले मयूरको प्वाँख जब आँगनमा राख्छौँ, पूर्णिमा जुन चन्द्रमाको महत्त्वपूर्ण शक्ति मयूरको प्वाँखमा रहन्छ। त्यसकारण यदि साँच्चीकै मयूरको प्वाँखले तपाईँको राम्रोसँग काम गर्न थाल्यो भने मयूरको प्वाँख त आफै ओरिजिनल मयूरको प्वाँखले आफ्नै किसिमको शक्तिहरू प्रदर्शन गर्न थाल्छ। त्यसकारण यो यसरी हामीले मयूरको प्वाँख प्रयोग गरेर आफ्नो बालबालिकालाई पढाइमा अभिरुचि बनाउन सक्छौँ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। तपाईँलाई एउटा उदाहरण दिन खोजिरहेको के हो भने ठुल्ठुला प्रवचन गर्ने व्यक्तित्वहरूले, कथावाचकहरूले आफ्नो शिरको नजिकमा मयूरको प्वाँखहरू राख्नुभएको हुन्छ। किन राख्नुहुन्छ भन्दा शीतलता प्राप्त गर्नको लागि, ज्ञान आर्जन गर्नको लागि, स्मरण शक्ति बढाउनको लागि मयूरको प्वाँखको प्रयोग गरिरहनु भएको हुन्छ। त्यस्तै बालबालिकाको स्मरण शक्ति बढाउनको लागि, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि हामीले झोला ब्यागहरूमा मयूरको प्वाँखको प्रयोग गर्न सक्छौँ। त्यसै गरी तपाईँको सपनाहरूमा ऐठन पर्छ, नराम्रो सपनाहरू देख्नुहुन्छ, सपनामा सर्पहरू तपाईँलाई देखिरहन्छन् भने सपनामा सर्पहरूले तर्साउने, नराम्रो सपनाहरू देख्ने, ऐठनहरू पर्ने समस्या छ भने तपाईँले मयूरको प्वाँख सिरान मुनि राखेर सुत्न सक्नुहुन्छ। उक्त मयूरको प्वाँखलाई पूर्णिमाको रात तपाईँले घरको आँगन अथवा आकाशमा तपाईँले चाहिँ घरको छतमा राखेर चन्द्रमालाई दर्शन गराउने रातभरि र बिहानको समयमा तपाईँले चाहिँ उक्त मयूरको प्वाँखलाई राख्न सक्नुहुन्छ। यसले पनि तपाईँमा ऐठन पर्ने, नराम्रो सपनाहरू देख्ने, शरीरमा आलस्यता रहने, यस्ता खालका समस्याहरू हल गर्नको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। दुईजना हो श्रीमान श्रीमती बीचमा अन्य कुराहरू केही छैन, तर साना कुराहरूमा खटपट भइरहन्छ, झैझगडा हुन्छ, सामान्य झैझगडा कलहहरू भइरहन्छन् भने त्यो कलह र झैझगडा दाम्पत्य जीवनको असमझदारीलाई अन्त्य गर्नको लागि पनि तपाईँले आफ्नो सुत्ने बेडको सिरान मुनि मयूरको प्वाँखहरू राख्न सक्नुहुन्छ। पूर्णिमाको राति आँगनमा अथवा घरको छतमा मयूरको प्वाँखहरू राख्न सक्नुहुन्छ। उक्त मयूरको प्वाँखलाई तपाईँले चाहिँ सिरान मुनि राखेर सुत्नुभयो भने तपाईँको दाम्पत्य जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँको अफिस, कार्यालयहरू, पसलहरू चलिरहेका छैनन्, अफिस राम्रो चलिरहेको छैन, कार्यालयहरूमा अनावश्यक किसिमको समस्याहरू छ भने मयूरको प्वाँखलाई तपाईँले राख्न सक्नुहुन्छ।
यसले तपाईँको अफिस त्यसैगरी व्यवसाय कार्यालयहरू तपाईँको लागि सुसङ्गठित तरिकाले सकारात्मक ऊर्जाले भरिपूर्ण हुन्छ र तपाईँले सोचेअनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यात्रामा हुनुहुन्छ, मयूरको प्वाँख तपाईँले आफ्नो साथमा राखेर यात्राहरू गर्नुभयो भने नराम्रो अप्रिय घटनाहरूबाट मयूरको प्वाँखले तपाईँलाई बचाउने छ। नकारात्मक शक्तिहरू तपाईँको शरीरमा प्रवेश रहने छैनन्, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यसरी मयूरको प्वाँखहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले मयूरको प्वाँखको प्रयोग गर्दाखेरि तपाईँले विशेष गरेर औषधि गुणको हिसाबले मयूरको प्वाँखलाई हामीले प्रयोग गर्न सक्छौँ। घरको मूल ढोकामा तपाईँले एक जोडी मयूरको प्वाँखहरू राखिदिनु भयो भने घरमा बिग्रिएको वास्तु दोषहरू निवारण गर्नको लागि राम्रो हुन्छ। त्यसकारण घरको मूल ढोकामा तपाईँले एक जोडी तपाईँले मयूरको प्वाँखहरू राखिदिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले मयूरको प्वाँखहरू घरमा राख्नु भनेको चट्याङबाट बस्नु हो। तपाईँको घरमा अनावश्यक चट्याङहरू बच्छ भने तपाईँले मयूरको प्वाँखको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको चाहिँ अनिन्द्रा भइरहन्छ, तपाईँको टाउको तपाईँको दुख्ने समस्याहरू, डिप्रेसनका समस्याहरू छन् भने तपाईँले मयूरको प्वाँखहरू शिरमा राखेर तपाईँले चाहिँ सुत्न सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसैगरी हामीले चलाउने फ्यानहरू पङ्खाहरूमा मयूरको प्वाँखहरू बाँधिएर हामीले त्यसको चाहिँ हावाहरू लियौँ भने हाम्रो शरीरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। यसरी पनि हामीले मयूरको प्वाँखहरूको प्रयोग गर्न सक्छौँ। त्यसैगरी हामीलाई चाहिँ विशेष गरेर अर्को कुरा, भान्सा कोठाहरूमा केही समस्याहरू भइरहेका छन्। हाम्रो भान्सा कोठाहरू आग्नेय कोणमा राखेर पनि केही समस्या छन् भने भान्सा कोठामा पनि हामीले मयूरको प्वाँखहरू पूर्व उत्तर ईशान्य कोणहरूमा एउटा कुनै आसन दिएर राख्न सक्छौँ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। भान्सा कोठामा हुने कुनै अप्रिय घटनाहरूबाट बचाउनको लागि राम्रो हुन्छ। त्यसैगरी आफ्नो एउटा शारीरिक शक्ति बढाउनको लागि, प्रेम तथा काम वासना बढाउनको लागि पनि विवाहित तपाईँको श्रीमान श्रीमतीको फोटा राखेको नजिकै मयूरको प्वाँखहरू राखिदिन सक्नुहुन्छ। यसले पनि तपाईँको लागि चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ। आफ्नो श्रीमान श्रीमतीको फोटाको पछाडि, फ्रेमको पछाडि एक जोडी मयूरको प्वाँखहरू राखिदिन सक्नुहुन्छ। यसले पनि तपाईँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। वास्तवमा मयूरको प्वाँख आफैमा एउटा पवित्र चिज हो। हामीलाई पनि हेर्दाखेरि मयूरको प्वाँख कति आकर्षक लाग्छ, राम्रो र शुभ मानिन्छ। त्यसकारण मयूरको प्वाँखमा कहिल्यै पनि नकारात्मक कुराहरू हुँदैन, यसमा सकारात्मक किसिमको भाइब्रेसन हुन्छ। मयूरको प्वाँखमा एक किसिमको शक्ति र आकर्षण रहन्छ। यही शक्ति र आकर्षणको कारणले गर्दा मयूरको प्वाँखले जहिले पनि सकारात्मक किसिमको ऊर्जाहरू दिने काम गर्छ र नकारात्मक किसिमको ऊर्जाहरूलाई नष्ट गर्ने काम गर्छ। त्यसकारण अनावश्यक दैविक दुर्घटना लगायत हाम्रो शरीर, हाम्रो तपाईँको तन मन सबै कुराहरूलाई सुरक्षा प्रदान गर्ने यो मयूरको प्वाँखलाई पूर्णिमाको रात तपाईँले घरको छतमा राख्नुहोस् र प्रयोग गर्नुहोस्। अवश्य तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 478 44 095 98 095 60 557 यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।